सुदूरपश्चिम प्रदेश सरकारले यही भदौ पछि गतेसम्म चालु आर्थिक वर्षको बजेट ल्याउने तयारी गरेको छ। यसअघिको सरकारले ल्याएको बजेटलाई परिमार्जन गरेर अर्को बजेट ल्याउने तयारी अन्तिम चरणमा पुगेको आर्थिक मामिला मन्त्रालयका सचिव झलकराम अधिकारीले बताएका छन्। बजेट तयारीका क्रममा मन्त्रालय स्तरमा भइरहेको छलफल सकिएको उनले बताएका हुन्। राजनीतिक समझदारीको विषय भएकाले यही भदौ पच्चिस गतेभित्र बजेट आउने दावी गरिएको छ। नयाँ सरकारका प्राथमिकतालाई सम्बोधन गर्ने गरी परिमार्जन गरेर बजेट ल्याउने तयारी भइरहेको हो। बजेट तयारीसँगै विनियोजन विधेयक र आर्थिक विधेयक परिमार्जनका विषयमा छलफल भइरहेको छ। बजेट कार्यक्रमका सिद्धान्त नीति प्राथमिकता भने यसअघिकै सरकारका पालामा प्रदेशसभाबाट पारित भइसकेले त्यसैमा टेकेर अर्को बजेट ल्याउन लागि हो। निवर्तमान मुख्यमन्त्री दुर्गबहादुर सुडारी नेतृत्वको सरकारले गत साल 1 गते प्रदेशसभामा प्रस्तुत गरेको चालु आर्थिक वर्षको बजेटलाई कमलबहादुर शाह नेतृत्वको वर्तमान सरकारले परिमार्जन गरेर अर्को बजेट ल्याउन लागेको हो। एकीकृत समाजवादीका नेता सुडारी नेतृत्वको तत्कालीन सरकारले प्रदेशसभामा प्रस्तुत गरिसकेको बजेटमाथि छलफल गर्न ढिलाइ भइरहेको बेला सत्ता समीकरण फेरबदल भएर एमाले सरकारबाट समर्थन फिर्ता लिएसँगै सो बजेट पारित नभई अलपत्र परेको थियो, जसका कारण साउन 1 गतेदेखि सरकारको राजस्व सङ्कलन र खर्च गर्ने लगायत काम ठप्प भएको थियो। शाह नेतृत्वको नयाँ सरकारले अध्यादेश ल्याएर राजस्व सङ्कलन कार्य सुरु गरिसकेको भए पनि बजेट शून्यताको अवस्था भने अझै हटेको छैन। अहिले सबै खर्च उधारमा चलिरहेको छ। अस्पतालको सेवा समेत उधारमा सञ्चालन भइरहेको छ। केन्द्रमा बनेको समीकरण अनुसार काङ्ग्रेसका नेता शाहको नेतृत्वमा साउन 22 गते नयाँ सरकार गठन भएको थियो। सोडारी नेतृत्वको तत्कालीन सरकारले चालु आर्थिक वर्षका लागि 31,32,98,00,000 बजेट प्रदेशसभामा पेश गरेको थियो। चालुतर्फ 11,07,19,00,000 र पुँजीगततर्फ 17,53,08,00,000 छुट्याएको थियो। अब 30,00,00,000 हाराहारीको बजेट ल्याउने तयारी गरिएको छ।